तपाईँहरू चुनाव प्रचारमा निकै व्यस्त हुनुहुन्छ, निकै एकदम सक्रिय पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, इलाममा विगत 2.5 महिनादेखि एउटा बच्चा हराइरहेको छ निर्विघ्न. हामी जुन इलाम क्षेत्रमा 2 महिनामा एउटा बालक हराउनु एउटा आफैमा एउटा गम्भीर एउटा समस्या हो. त्यसमा सरकार निकायहरू लाग्नुपर्ने हो. तर हामीले प्रत्येक हामीले घर दैलोमा जाँदै गर्दाखेरि हामीले बाबुको समस्या यतै भेटिन्छ कि उता भेटिन्छ कि यता भेटिन्छ कि तल भेटिन्छ कि माथि भेटिन्छ कि भनेर हामीले निकै युवाहरूसँग पनि समन्वय गऱ्यौँ. हामीले जहाँ जहाँ भोट माग्दै गइरहेको छौँ त्यो बाबुको विषय पनि उठाएर अगाडि बढिरहेको छौँ. सबैतिर सोधीखोजी पनि गर्नु, सोधीखोजी पनि गर्यौँ तर भेटाएनौँ. हामीले भाषणमा पनि सोध्नुभयो, कुराकानी घर घरमा पनि गरेर सोध्नुभयो. सबै कसरी सोध्नुभयो? फोटो देखाउँदै सोध्नुभयो कि के गर्नु? त्यो बाबु हराएको धरानबाट आएको एउटा बाबु चाहिँ हरायो भन्ने कुराहरू आएको छ. चर्चित छन्. हजुर हजुर, त्यो बाबु यतै भेटियो कि कता हुनुहुन्छ कि भनेर हामीले थुप्रै मान्छेहरूसँग भेटायौँ. यतिखेर तपाईँहरूलाई यो आरोप नै छ क्या, इलामका नेता भोट माग्न व्यस्त छन्, प्रहरी उनीहरूको सुरक्षामा पनि पुरै व्यस्त छ, तर एउटा बाबु हराएको 2.5 महिना भयो, न ती नेताले ती भोट माग्ने नेताले वास्ता गरेका छन्, न प्रहरीले खोजी गरिरहेको छ भन्ने खालका आरोप तपाईँहरूलाई लागेको छ. यो विषयमा मैले एउटा सानो ऊ राखिहालेँ. हामीले तपाईँको सिडिओ कार्यालय, हाम्रो इन्द्र तपाईँको यादव हुनुहुन्छ सिडिओ, हाम्रो प्रमुख जिल्ला प्रशासन तपाईँको अधिकृत, अनि त्यसपछि हाम्रो अनुसन्धान अधिकृत प्रसाई सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो डिएसपी साहब हाम्रो प्रकाश जगेबु हुनुहुन्छ, उहाँसँग पनि हामीले समन्वय गऱ्यौँ. त्यो बाबुसँग त्यो समन्वय गऱ्यौँ हामीले. त्यो हामीले अहिलेसम्म समन्वय गरिरहेको छौँ, भेटाएको छैनौँ. तपाईँहरू नेताहरूको तपाईँको सुरक्षा दिनुभन्दा पनि त्यो बाबुको सुरक्षाको खोजी कार्यमा अगाडि बढ्नुहोस् भनेर हामीले सल्लाह दिएको छौँ. हामी निकै खोजिरहेको छौँ. उहाँहरूलाई सुझाव दिइसकेपछि उहाँहरू झन् लागिराख्नु भएको छ. भनेपछि तपाईँहरूले आफ्नो सुरक्षाको लागि प्रहरी लिनु भएन? मैले त एउटा पनि प्रहरी लगिनँ. हजुर, हाम्रो मुद्दा हाम्रो मुद्दा र योजनाहरू स्पष्ट ढङ्गले अगाडि बढाउँदै गर्दाखेरि हामीले कुनै पनि पार्टीको विरोध गरेका छैनौँ. त्यसो भएको कारणले हामीले केही गलत काम पनि गरेको छैनौँ. त्यसो भएको कारणले हामीलाई किन चाहियो प्रहरी सुरक्षा निकाय भन्ने कुरा नि भयो. सबैभन्दा कान्छो उम्मेदवार कान्छो 25 वर्षको 25 वर्ष 4 महिना 2 महिना त त्यही बितायो. 2 महिना कान्छो जानुभएको छ, 2 महिना जेठो भएर आउनु, जेठो भएर आइयो. हजुर, अब के फेरि इलाम जाने कि नजाने? अब म भोलि बिहानै जान्छु. आज तपाईँको आज जाने भन्ने कुरा थियो. आज तपाईँको त्यहाँ सार्वजनिक बिदा भएको कारणले एयरपोर्ट बन्द छ. त्यसो भएको कारणले हामी भोलि बिहान म फर्स्ट उसमा जान्छु, फर्स्ट हावनमा जान्छु. फेरि अब 2 दिन कति दिन छ? 2 दिन बाँकी छ. अब त्यो बालक नभेटिएको पनि धेरै दिन भयो होइन? अब तपाईँहरू अब आफ्नै काममा पनि व्यस्त हुनुहुन्छ. चुनाव सबभन्दा महत्त्वपूर्ण तपाईँहरूलाई होइन, देश बनाउनु छ भन्ने सोच पनि राख्नुभयो होला, अथवा कसैले देश लुट्नु छ भन्ने पनि सोच राखे होला. त्यो आफ्नो ठाउँमा छ होइन, तर एउटा बालक 6 वर्षको अवध बालक हराएको, कहीँ खोज्दा भेटिएको छैन, यता छ कि उता छ कि भनेर खोज्दा पनि भेटिएको छैन. के पहल गर्नुभएको छ? हामीले आफ्नो तर्फबाट पहल गरेको छौँ, सिडिओ कार्यालयसँग पनि पहल गरेको छौँ. हामीले जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयदेखि लगेर सिआइबी तपाईँको अनुसन्धान ब्युरोसँग पनि सबैसँग कुराकानी गरिरहेको छौँ. अब सुशासन र तपाईँको समृद्धिका कुरा गर्ने मान्छे, अथवा इलाममा एउटा बालक हराएको छ, त्यही इलाम नगरपालिकामा तपाईँको इलाम क्षेत्रमा हराएको छ, एउटा लाजमर्दो कुरा हो त्यो विषय होइन. त्यसो भएको कारणले जिल्ला प्रशासन तपाईँको प्रहरी प्रशासनका प्रमुख उच्चस्तर गृहमन्त्री पनि त्यही जानुभएको छ. त्यसो भएको कारणले एउटा चुनाव प्रचार प्रसारमा लाग्नुभन्दा पनि त्यो बालकको खोजी कार्य पहिले गर्नुपर्छ भन्ने कुरामा म ध्यान केन्द्रित पनि अस्ति गराएँ. मैले कविन्द्रपुरलाई कोटीज्यूसँग कुराकानी गराएँ. अहिले त्यस्तो छ, गृहमन्त्री त्यहाँ पुग्नुभयो, बालक हराएको 2.5 महिना भयो, खोजी छैन, तर आफ्नो उम्मेदवारको लागि भोट माग्दै हुनुहुन्छ. त्यसैबाट स्पष्ट हुन्छ जनताले के चाहेका हुन्, नेताहरूले के चाहेका हुन् भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ. सुशासन चाहेको हो कि तपाईँको कुशासन चाहेको भन्ने कुरा त्यहीबाट स्पष्ट भएको छ. त्यसो भएको कारणले पहिले व्यक्ति हराएको चुनावभन्दा पनि पहिले महत्त्वपूर्ण कुरा त एउटा निर्दोष बालक हराएको समस्या ठुलो हो नि त. धरानको बालक इलाममा गएर बिहेमा जाँदा हराउँछ. हजुर, हराउँछ. त्यसपछि विदेशमा भएका पिता धरानमा भएकी आमा खोजीको लागि जान्छन्। हजुर, प्रहरी प्रशासनदेखि लिएर सबै कति तपाईँको अहिले तपाईँको कुराकानी भएको छ उहाँको गार्जनहरू यतिखेर इलाममा हुनुहुन्छ? हाम्रो अस्ति 2-3 चोटि 3 चोटि 4 चोटि हाम्रो सम्पर्क कार्यालयमा पनि आउनु भएको थियो. हाम्रो बाबु खोजिदिनुहोस् भन्नु भन्नुभएको थियो. हामीले प्रत्येक तपाईँको जहाँ जहाँ भोट माग्न गएको छ त्यही बाबुको छानबिनको लागि, खोजी कार्यको लागि हामीले एउटा यो हामीले पहल गरेका छौँ. तपाईँहरूसँग कनेक्सनमा पनि आउनु भएको छ? हाम्रो कनेक्सन के भन्नुभयो तपाईँहरूले? हाम्रो बाबु खोजिदिनुहोस्, हराएको छ. अब हाम्रो यो जिल्ला प्रशासन कार्यालय, अब तपाईँ
गृहमन्त्रीज्यू नै आउनु भएको छ. अब हाम्रो गृहमन्त्रीज्यू अब एउटा बालकको निर्दोष बालकलाई खोज्न तपाईँको आह्वान गर्नुपर्ने हो, तर आफ्नै तपाईँको एउटा क्यान्डिडेटलाई जिताउनलाई उहाँ गाउँदेखि सहरसम्म लागिराख्नु भएको छ. यो दुःखद कुरा हो. उहाँले सुशासन र समृद्धिका कुरा गर्नु एउटा लाजमर्दो कुरा हो भनेर उहाँहरूले निकै ठुलो दुःख पोख्नु भयो. हामीले पनि रियलाइज गऱ्यौँ हो भनेर रियलाइज गरिसकेपछि हामीले त्यसमा झन् थप पहल कदमको लागि मैले अगाडि नै तपाईँको जिल्ला प्रशासन कार्यालयको तपाईँको प्रमुखज्यू हाम्रो सिडिओ साहबसँग मैले डाइरेक्ट उहाँकै अगाडि फोन गरिसकेको छु. उहाँले केही राहत महसुस गरिराख्नु भएको छ. अर्जुन विक्रम साईजी स्वागत छ यहाँलाई. नमस्कार. नमस्कार. धन्यवाद. इलाम क्षेत्र नम्बर 2 स्वतन्त्र उम्मेदवार. हजुर. डोजर चुनाव चिन्हको उम्मेदवार पनि. डोजर चुनाव चिन्ह लिएर. हजुर. पाउनुभयो. ढुक्क पाइयो. अब मेरो नाम यहीबाट आउँथ्यो, त्यसो भएको कारणले त्यो डोजर चुनाव चिन्ह पनि गायब पारिसकेको थिएँ. अब मैले सुरुमै भएको कारणले मैले रोजेँ. किन डोजरै रोज्नुभयो? अब डोजर रोज्नुको विकासको सम्भाव हो, परिवर्तनको सम्भाव हो. अब बालनज्यूको र हाम्रो एजेन्डाहरू हामी युवा भएको कारणले उहाँहरूको साथ सहयोग पनि रह्यो. त्यसो भएको कारणले डोजर नै रोज्नुहोस् भन्ने थुप्रै साथीहरू प्रचारमा चाहिँ खुब लाग्नुभयो तपाईँहरू. निकै लाग्यो, निकै लाग्यो. जनताको मनमुटुमा बस्न चाहिँ हामीले मुद्दा र एजेन्डाहरू लग्यौँ. त्यसो भएको कारणले बाहिरभन्दा पनि हामी इलाम क्षेत्र नम्बर 2 निकै नजिकबाट सारा राजनीतिक दल नेकपा एमाले अध्यक्ष केपी ओली पुग्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुग्नुभयो, नेपाली काङ्ग्रेसका 2 युवा नेता गगन थापा विश्वप्रकाश पुग्नुभयो. सबै पार्टीका लागि भेटले तपाईँको साम्बाङ पनि पुग्नुभयो. हजुर हजुर. अघि नै एउटा रोचक प्रश्न, एउटा रोचक कुराहरू पनि हजुरहरूलाई गरिहालेँ. हाम्रो 3-4 गाडी थियो हामी तपाईँको प्रचार प्रसार गर्ने क्रममा हाम्रो तपाईँको डोजा चुनाव चिन्ह र हाम्रो ठुल्ठुलो ब्यानरहरू लागिरहेको थियो. अनि केपी शर्मा ओलीज्यूको तपाईँको चुनाव प्रचार तपाईँको भाषण दिँदै गर्दाखेरि त्यहाँको तपाईँको मङ्गलबारेमा तपाईँको 5-7 मान्छे थियो होला, लगभग 5-7 मान्छे थियो होला. उहाँहरू केपी ओलीको भाषण छोडेर हाम्रो तपाईँको चुनाव प्रचार प्रसारमा सबै मान्छेले हेर्नु भयो है. हजुर. निकै रोचक त्यो पनि भयो. जितपुरमा पनि त्यस्तै तपाईँको मुढाको प्रचार प्रसार तपाईँको कार्यक्रम भइरहेको बेला उता छोडेर जनताले हाम्रो तपाईँको के छ भन्दाखेरि हाम्रो चुनाव प्रचार प्रसार हेर्नु भयो. त्यसको कारणले हाम्रो मुद्दा र एजेन्डाहरू एकदमै क्लियरली छ भन्ने कुरा त्यहाँबाट झन् ठुलो अलिओर आयो भने ठिक पारिदिन्छु भनेर त हेरे होइन नि. होइन होइन, त्यसो होइन, केही पनि होइन. जनताले एकदम ताली तपाईँको त्यो कोही केपी शर्मा ओलीज्यूको स्पिच दिँदै गर्दाखेरि सबै जनताले ताली पिटेर हामीलाई स्वागत गर्नुभयो. हाम्रो ठुलो ठुलो ब्यानरहरू, हाम्रो तपाईँको हाम्रो प्रचार सामग्रीहरू देखेर, हाम्रो गाडीको चुनाव चिन्ह दिएर, त्यसो भएको कारणले तपाईँहरू आम इलामेली जनताको भनाइ चाहिँ के छ त्यो बालक हराएको प्रति? बालक हराएको प्रति तपाईँको पुरानो त घर घर गाउँ गाउँ घुम्नुभयो नि होइन? हामीले गाउँ घर प्रत्येक परिचित परिचित भयौँ. त्यसो हुँदै गर्दाखेरि समस्याहरू निकै छन् त्यो बालकप्रति पनि. तपाईँको सहानुभूति सबैको ठुलो छ. एउटा बालक भन्दा हराउँदै गर्दाखेरि अहिले अब गृहमन्त्रीज्यूले सम्हाल राख्नु भएको छ, देशको गृह मन्त्रालय कति तपाईँको के छ भन्दाखेरि तल्लो लेयरमा झऱ्यो भन्ने कुराहरू पनि त्यहाँको जनताले तपाईँको स्पष्ट ढङ्गले बुझिसक्नु भएको छ. त्यसो भएको कारणले त्यो जनतालाई राहत उद्धारको लागि जति सक्दो आफ्नो तर्फबाट लाग्नुहोस् भनेर जनताले आह्वान गरिराख्नु भएको छ. हामीले पनि एउटा बालक, एउटा बाबु हराएकोमा आफ्नै छोरा भतिज काका तपाईँको भतिजो सम्झेर हामीले पहल कदमी गऱ्यौँ. कहीँ पनि तपाईँको के छ भन्दाखेरि पहल कदमी गर्दा गर्दै हामीले झापासम्म पनि पुग्यौँ. हामी चुलाचुलीमा पनि खोज्यौँ, झापा दमक र बिताबाटमा पनि हामीले खोजी कार्य जारी गऱ्यौँ. तर त्यो खोजी कार्य गर्दै गर्दाखेरि हामीले बाबुलाई भेटाउन सकेनौँ. त्यो दुःखद कुरा हो. त्यही त, अब गृहमन्त्रीको कुरा अलिकति गरिहाल्नु भयो, थोरै जोडेँ है त. विगतमा त्यसरी छिमेकी राष्ट्रका राष्ट्र प्रमुखहरू आउँदाखेरि सार्वजनिक बिदा दिने जुन चलन थियो नि, हजुर होइन, त्यो दिँदाखेरि उहाँले स्ट्याटस लेखेर चाहिँ भन्नुभएको रहेछ, भारत चिनका राष्ट्र प्रमुख आउँदाखेरि सार्वजनिक बिदा दिने, बरु बाउको मुख हेर्ने दिन मनाए हुन्थ्यो नि, बाउ मानिदिए हुन्थ्यो नि तिनीहरूलाई भनेर हालेको स्ट्याटस देखियो क्या. अहिले भाइरल भइरहेछ सामाजिक सञ्जालमा. अहिले उहाँ गृहमन्त्री, उहाँले सुरक्षा व्यवस्था गर्नुपर्ने, र अहिले कतारका राष्ट्र प्रमुख आउँदाखेरि सार्वजनिक बिदा उहाँले तपाईँको निर्मला पन्तको तपाईँको के छ भन्दाखेरि हत्यारालाई बाहिर ल्याउनु हुँदैन. उहाँले तपाईँको के छ भन्दाखेरि एकजना पुडासानी तपाईँको के अरे एकजना पत्रकार हाम्रो उहाँको तपाईँको पुडासानीको हत्यारालाई बाहिर ल्याउनु हुँदैन उहाँले. अनि त्यसपछि तपाईँको आफ्नै तपाईँको सहकारी पार्टनर तपाईँको जीवी राईलाई उहाँले खोजेर ल्याउनुहुन्न. उहाँले चाहेको के हो भन्ने कुरा त जनताले बुझिसकेको छ नि. त्यसो भएको कारणले सुशासन र समृद्धिको कुरा गर्ने हो भने पहिले आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुराहरू जनताले बुझिसकेका छन्. त्यसो भएको कारणले म कुनै पनि पार्टीको विरोध गर्नुभन्दा पनि प्रवृत्तिको तपाईँको हरेक नागरिकले विरोध गर्नुपर्छ. प्रवृत्ति गलत हुँदै गर्दाखेरि ममा पनि तपाईँको गुण र दोषको आधारमा छुट्याउनु पाउने तपाईँ पत्रकार साथीहरूसँग तपाईँको अधिकार छ. त्यसो भएको कारणले गुण र दोषको आधारमा छुट्याउनुपर्छ. त कोही पनि युवाहरू अन्धभक्त नहुँ भन्न चाहन्छु म. त्यसो भएको कारण तपाईँले कुरो कस्तो गरिदिनु भयो भने नि, एउटा खसी लिएर कहाँ हिँडेको भाइ भन्दाखेरि सहकारीको ऋण तिर्न भनेर भाइरल भएको छ नि. हजुर हजुर हजुर. होइन हजुर, त्यस्तै हो साँच्चै. यथार्थ त्यही हो, यथार्थ त्यही हो. कुरा
त्यही हो तपाईँको गोर्खा मिडियाका साथीहरू पनि अस्ति तपाईँको मलाई तपाईँको बार्गेनिङ पोइन्टमा पुर्याएर तपाईँको राजसभाले मलाई म एउटा असत्य भनेको सत्य कुरा हुने रहेछ राजसभा तपाईँसँग बार्गेनिङ गर्न राजसभाले तपाईँको विपिन तपाईँको आचार्य हाम्रो एकजना मेरै दुईजना तपाईँको सचिवालयको साथीहरू हुनुहुन्छ इलाम नगरपालिकामा तपाईँ इलाम होटेलमा तपाईँको दुईजना विपिन आचार्य कविन्द्र बुर्ला अप्ठ्यारो भन्ने कुरै छैन म स्पष्ट ढङ्गले पार्न सक्छु त्यसै कारणले उहाँहरूले एक्लै काहीँ पनि पुगिरहेको धम्क्याउनु भयो तपाईँलाई धम्क्याउनु भन्दा पनि हामीसँग आउनुहोस् हामीसँग सहकार्य गर्नुहोस् तपाईँको मुद्दा एजेन्डाहरू ठिक छैन हामीसँग आउनुहोस् हामी तपाईँले के गर्नुपर्छ कसो गर्नुपर्छ हामी गरौँला भनेर उहाँहरूले सिधै बार्गेनिङ पोइन्टमा राख्नुभयो के भन्नुभयो आर्थिक अफर पनि गर्नुभयो तपाईँलाई आर्थिक सामाजिक सबै कुराको अफर पोइन्टमा तपाईँको राजसभामा मैले यो कतिको अफर गर्नुभयो खुलाइदिनुहोस् आज ल खुलासा त्यो खुलासा नगरौँ तपाईँको खुलासा भन्दा पनि तपाईँको निकै राम्रो पोइन्टमा बसेर कुराकानी गर्न सकिन्छ तपाईँ जतिको युवा एउटा मास्टर गरेको युवा डबल ब्याचलर गरेको युवा चाहिँ चाहिन्छ राजसभालाई तपाईँ आउनुहोस् यतै आउनुहोस् तपाईँ भनेर भन्न डराउनु भयो तपाईँ होइन कति अफर गर्नु भन्न डराउनु भयो तपाईँ डराउने भन्ने कुरै छ भनिदिनुहोस् न त जनताले जनता जान्न चाहन्छ तपाईँको जनता जान्न चाहन्छन् भन्दा पनि अब त्यहाँको जनताले राजसभा कस्तो छ भन्ने पार्टीहरू बुझिसकेपछि जनताले बुझिसकेपछि म त्यहाँ जाने भन्ने कुरै छैन नि तपाईँलाई अफर गरेको कुरो त जनतालाई थाहा छैन नि त उहाँको बार्गेनिङ पोइन्टमा आउने भन्ने कुरै हुँदैन त्यसो भएको कारणले हामीले चाहेको के हो भन्ने कुरा हामीले चाहेको नैतिकता आदर्शमा हामी नेपाली समाजलाई हिँडाउनुपर्छ आदर्शनात्मक चेत भएका युवाहरूले सहीलाई सही भन्न सक्नुपर्छ गलतलाई गलत भन्न सक्नुपर्छ इस्टर्न बाजी र मिडिया बाजीले तपाईँको देश चलाउन सकिँदैन शासन गर्न सकिँदैन भन्ने कुराहरू हाम्रो स्पष्ट पोइन्ट भएको कारणले हामीले त्यता जान मानेन हाम्रो नैतिकताले पनि 10 लाखको अफर भयो होइन पैसाको त कुरै नगरौँ न तपाईँको त्योभन्दा धेरै वेल एजुकेटेड मान्छेलाई एउटा भिजन भएको युवालाई तपाईँको त्यो पैसा तपाईँलाई किन्न किन्न सकेन नि त होइन हामीसँग नैतिकता छ आदर्श छ त्यसो भएको कारणले हामीले कसैले पनि तपाईँको सत्य भिड हुँदै गर्दाखेरि तपाईँको सत्यले नियन्त्रण गर्दैन नि त भिडले त्यसो भएको कारणले हामीलाई तपाईँको त्यो ढङ्गले हामीलाई प्रस्तुत नगर्दा नै उपयुक्त हुन्छ भन्ने कुराहरू लाग्छ जनता ठगिएका पैसा लिन नचाहेको तपाईँले त्यसो भए त्यसो भन्दा बुझ्नु ठगेका जनताका सहकारीका पैसादेखि लगेर थुप्रै तपाईँको बार्गेनिङ पोइन्ट गरेका कुराहरू आफ्नै तपाईँको 72 घन्टामा तपाईँको एकजना त्यो श्रेष्ठजीलाई कारवाही गर्न सक्ने राजसभाले एकजना तपाईँको आफ्नै पार्टनर सहकर्मी पार्टनरहरूलाई बेला उसबाट झिकाउन नसक्ने भन्ने कुरा हुँदैन नि त राजसभाले तपाईँको गृहमन्त्रीले स्वयं हामीले अफर गरोस् त हामीले 72 घन्टाभित्र हामी तपाईँको झिकाइदिन्छौँ जीवी राईलाई झिकाइदिनुहुन्छ झिकाइदिन्छौँ हामीले एकदम टु दि पोइन्ट एकदम क्लियर तपाईँले रवि लामी छानेले गृहमन्त्री हुनुभन्दा भए अगाडि भने जस्तो कुरा गर्नुभयो क्या 72 घन्टामा झिकाइदिन्छौँ हामीमा झिकाइदिन्छौँ उहाँले 48 घन्टा भन्नुभएको हामीले 72 घन्टा भनेको अलिकति धेरै भन्नु अलि धेरै भनेको पहिला उहाँले भेटाउनु अनि म भेटाउँछु भन्ने हो कि हामीले होइन हामीले हामी 72 घन्टामा हामीले तपाईँको जीवी राईलाई हामीले स्पष्ट ढङ्गले ल्याइदिन्छौँ आज भनिदिनुहोस् कहाँ छन् जीवी राई कतारमा स्पष्ट ढङ्गले लुकिराख्नु भएको छ तपाईँको गृह प्रशासनको दबाबले बसन्त राईले पनि तपाईँको के अरे सुदूरविगी सन्धि भएको छैन भनेर स्पष्ट ढङ्गले भनिराख्नु भएको छ त्यसो भएको कारणले एउटा गृहमन्त्रीले गृहमन्त्रीको दबाबमा तपाईँको प्रहरी प्रशासन लाग्नु पनि एउटा दुःखद कुरा हो त्यसो भएको कारणले लाखौँ तपाईँको सहकारी पीडितका केसहरू छन् लाखौँ तपाईँको मकै बेचेका रोडमा मकै बेचेका दिदीबहिनीहरूको समस्या छ त्यसो भएको कारणले त्यो एउटा चान्सो नै नसम्झ्यौ तपाईँहरूको तपाईँ जनताको तपाईँको कतिको तपाईँको डिभोर्स भएको छ कतिको घर उठीवास लगाएको छ त्यसो भएको कारणले पहिले जीवी राईलाई ल्याउने काम गरौँ त्यसो भएको कारणले अब जीवी राईलाई हराइएको होइन होला नि त हराएको होला नि त जीवी राई निर्भीक हराए जस्तै हराएको होला नि जीवी राईको र तपाईँको पनि हराएको हुन सक्छ हैन हाम्रो तपाईँको साथीहरूले अहिले फेरि गृहमन्त्रीको तपाईँको आलोचना गरे भनेर भन्नुहुन्छ सत्य कुरालाई पचाउन सक्ने सामर्थ्य राख्नु पर्छ त्यसो भएको कारणले जीवी राई र गृहमन्त्रीजीको सिधै कनेक्सन छ त्यसो भएको कारणले भोलि तलमाथि निर्भीक भेटाउन सकिया छैन जीवी राई तलमाथि आउन नसकेको खण्डमा जीवी राई यदि नेपाल आउनै पर्ने भयो भने जीवी राईलाई गृहमन्त्रीकै निर्देशनमा उतै तपाईँको सुट आउट गरेर सिध्याउने कोसिस पनि भएको छ त्यो कुराहरू पनि इन्काउन्टर गरेर तपाईँको मुद्दा कसरी भन्दै हुन्छ तपाईँ यो राष्ट्रिय सुरक्षाको मामलामा एकदमै क्लियरली छ भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ यो विषयले तपाईँको सत्य कुरा पचाउँदै गर्दाखेरि अप्ठ्यारो पर्छ भन्ने कुरा होइन नि त एउटा दुर्गा प्रसाद हिँडिराख्नु भएको छ सत्य कुरालाई उकालेर हिँडिराख्नु भएको छ उहाँका विभिन्न पाटाहरू गलत तपाईँ दुर्गा प्रसादको फ्यान हो दुर्गा प्रसादको फ्यान भन्ने कुरा होइन दुर्गा प्रसादले बोकेका 2-4 मुद्दाहरू राइट छन् भन्ने कुरा हो दुर्गा प्रसादले तपाईँलाई सपोर्ट गर्न जानु भएको थियो त्यहाँ समर्थन नैतिक समर्थन त सत्यको पक्षमा त नैतिक समर्थन जसको पनि रहन्छ नि त अनि सुगुर लिएर जान्छु भन्दै हुन्छ होइन त्यो होइन त्यो गलत कुरा हो त्यसो भएको कारणले उहाँले भन्नुभएको छ हाम्रै अन्तर्गत त्यो भन्नुभएको होला त्यो तर त्यो गर्नु भएन त्यसो भएको कारणले जीवी राई कता फिल्म हेरेँ भन्ने तर्क पनि आएका थिए के हो त्यो चाहिँ यदि हो त्यो त सत्य कुरा हो नि तपाईँको पार्टीका दिशामा को कस्ता पार्टी को के हो यो फिल्म हेरेँ भन्ने चाहिँ के हो होइन त्यो त्यो विषयमा हामी एउटा नैतिक एउटा धरातलमा बसेको व्यक्तिले त्यो कुरा गर्न अलिकति के छ भन्दाखेरि भ्रम फैलाउनु त्यसो भए दुर्गा प्रसाद नैतिक गिनु भन्न खोज्नुभयो तपाईँले होइन होइन त्यसो भएको कारणले हामीले
कुनै पार्टीको विरोध गर्नु, कुनै व्यक्तिको विरोध गर्नुभन्दा पनि व्यक्तिले कस्तो मुद्दा उठाउँछ, कस्तो एजेन्डा उठाउँछ, ऊ लामो समयसम्म त्यो मुद्दा त्यो अभियानका हामी नै अभियन्ता हो त, हामी नै जोडिरहेको छौँ त्यो त्यो अभियान। यहाँ त टी सर्टहरू प्रिन्ट गरेर कुदिरहेको देखाएको थियौँ हामीले बाटा बाटामा, यस्तो ला निर्भीक खोज अभियान भनेर। निर्भीक खोज अभियान कमसेकम दबाब खोज अभियान लाग्नुमा एउटा के छ भन्दाखेरि एउटा दुःखद कुरा, आफै गृहमन्त्री तपाईँको इलाममा जानुभएको छ, निर्भीक खोज्नुभन्दा पनि तपाईँको पार्टी तपाईँको भित्रभित्र तपाईँको के छ भन्दाखेरि सहकारी कता खोज्ने, सहकारीका केसहरू कता लुकाउने भन्नेतिर लागिराख्नु भएको छ, त्यसमा करोडका सहकारी खोज्दै करोडका सहकारी खोज्दै हिँडिराख्नु भएको छ। त्यसको कारणले पश्चिमबाट सहकारी पूर्वतिर ढल्किसके, त्यो सहकारीमा कोही पनि जनता झुकिँदैन। अब सहकारी ठगेर तपाईँको सत्यलाई लुकाउँछु भन्ने कुरा होइन, भोलि तपाईँ गृहमन्त्री पद खुसिँदै गर्दाखेरि भोलि अर्को निर्भीको खोजीमा पूर्ण साथ छ तपाईँ, मेरो पूर्ण साथ छ, अब फेरि गएर निर्भीक खोज्नै लाग्नुहुन्छ, खोज्न लाग्छ, हामी खोज्न लागिरहेको छौँ। तपाईँले निर्भीक खोज्ने कार्यमा तपाईँले सफलता प्राप्त गर्नुहोस्, म तपाईँलाई सम्वाद गरौँ, यहाँ धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद, हस्।